राष्ट्रपति पौडेललाई उपचारका लागि भारतमै लैजानुपर्ने कारणबारे शिक्षण अस्पतालले स्पष्ट पारेको छैन छातीमा संक्रमण भएमा त्यसको उपचार नेपालमा सम्भव छ चा या छैन र कुन अवस्थामा विदेश लैजानुपर्ने हुन्छ भन्नेबारे वरिष्ठ फोक्सो रोग विशेषज्ञ डाक्टर अर्जुन कार्कीसँग सहकर्मी कृपाल गौतमले गरेको कुराकानी छातीको सङ्क्रमण हुनु भनेको कस्तो समस्या हो छाती भन्यो भने त अलिक ठुलै कुरो आयो हेर्नुहोस् यहाँ छालादेखि भित्र करङदेखि तल्लो तहसम्म होइन तर मूलत छातीको सङ्क्रमण भनिराख्दाखेरि हामीले सामान्यतया बुझ्ने भनेको चाहिँ फोक्सोको सङ्क्रमण नै भन्ने बुझिन्छ अब सामान्यतया फोक्सोमा चाहिँ किटाणुरहित अङ्ग हो त्यो स्वस्थ अवस्थामा त्यस कारण कुनै रोग लगाउने किटाणुले फोक्सोको जुन अङ्ग हो त्यो अङ्गमा पसेर त्यहाँ चाहिँ नि भद्रगोल गर्न थाल्यो त्यसलाई नोक्सान पुर्याउन थाल्यो भने त्यस्तो अवस्थालाई हामी फोक्सोको सङ्क्रमण भयो भनेर भन्छौँ यो फोक्सोमा पानी जम्यो निमोनिया भयो यिनीहरूको उपचार चाहिँ नेपालमै सम्भव छ कि छैन यो फोक्सोको सङ्क्रमण अथवा चाहिँ तपाईँको चाहिँ फोक्सोमाको बाहिर छातीको भित्र फोक्सोको बाहिर हुने चाहिँ एउटा पानी जम्ने भनेको चाहिँ त्यसलाई हामी प्लुरल इफ्युजन भनेर भन्छौँ त्यसको चाहिँ कारणहरू कहिले कहिले निमोनियाको कारणले गर्दाखेरि हुन्छ कहिले कहिले टिबीको लागेको कारणले गर्दाखेरि हुन्छ कहिले कहिले चाहिँ नि यो फोक्सोमा लिएर जाने रगतको नलीहरू रगतकै को टुक्राहरू रगत जमेर त्यसले बाटो छेकिदिएपछि अथवा त्यो फोक्सोको चाहिँ कुनै भागमा चाहिँ त्यहाँ अलिकति नोक्सान पुग्यो भने हुनसक्छ होइन त्यस कारण अब यस्तो समस्याहरू त मूलभूत रूपमा हामीले दैनिकी नै उपचार गर्न गरिराखेकै हो यो त्यति धेरै चाहिँ एकदमै भनौँ न गम्भीर खालको अथवा एकदमै उत्पल्ल तहको चाहिँ विज्ञता चाहिने खालको समस्याहरू नि कस्तो अवस्थामा चाहिँ नेपालमा उपचार हुँदैन यो समस्याहरूको त्यस्तो एउटा खासै विशेष अवस्था भन्ने पनि त्यति हो नि होइन जस्तो कसैको उमेर चाहिँ असाध्यै धेरै छिप्पेको उमेर छ होइन पन्चानब्बे वर्षको मान्छे छ विभिन्न अङ्गहरू चाहिँ शिथिल छन् तिनीहरूले एउटा अङ्गलाई चलाउँदाखेरि अर्को अङ्ग बिग्रिने चाहिँ डर हुन्छ होइन अथवा चाहिँ बिरामी चाहिँ असाध्यै डराउँछ यहाँ नेपालीहरूको डाक्टरहरूमाथिको विश्वासै छैन यिनीहरूले चाहिँ जाने छैनन् यिनीहरूले सिधाइदिनु पो सक्छन् कि भन्ने खालको चाहिँ एउटा विश्वासको कमी छ भनेदेखि त्यस त्यस्तोमा चाहिँ नि बाहिर मान्छेहरू जाने बारेमा सोच्न पनि सक्छन् तर सामान्यतया चाहिँ नि फोक्सोको सङ्क्रमण अथवा चाहिँ फोक्सोको सङ्क्रमण चाहिँ एकदमै जटिल खालको किटाणुले गर्दाखेरि भएको रहेछ त्यो किटाणुको चाहिँ निलाई उपचार गर्ने औषधिहरू नेपालमा प्राप्त नहुने रहेछ त्यो कुन किटाणु त्यो किटाणुलाई मार्नको लागि कुन चाहिँ औषधि चाहिँ उपयुक्त हो भन्ने कुरा हामीले चाहिँ पहिचान पनि गर्न सकेनौँ भन्ने अवस्थामा चाहिँ त्यो बाहिर लैजान पर्ने परिस्थिति चाहिँ नि सिर्जना हुनसक्छ